नमस्ते सबैजनालाई फेरि पनि मसँग अर्को सानो पुन्टे इलेक्ट्रिक स्कुटर है। यसमा चाहिँ तपाईको लाइसेन्स चाहिँदैन, बिलबुक चाहिँदैन भनेर अघि पनि अस्तिको भिडियोहरुमा पनि भनेकै छु। तपाईले थाहा नै होला यो कुरा। इलेक्ट्रिक बाइसाइकल हो र मैले यहाँ तपाईले देख्न सक्नुहुन्छ मैले यहाँ ब्याग बोकेको छु है। मेरो आफ्नो झोला जुन छ यो बोक्ने यहाँ चाहिँ मैले राखेको छु। यो चाहिँ तपाईको टोटली स्कुटर मोडलमा के। यसले चाहिँ हामी बाइसाइकलको क्याटेगोरीमा पनि राख्न सक्छौं हैन। तपाईको इलेक्ट्रिक बाइसाइकल पनि भन्न पाइयो, स्कुटर पनि भन्न पाइयो र मन लाग्यो भने तपाईले बाइक पनि भन्दा हुन्छ। सो आजको भिडियोमा तपाईहरुले यो इलेक्ट्रिक स्कुटर पुन्टे इलेक्ट्रिक स्कुटरको बारेमा जानकारी लिएर आछु र यो चाहिँ लिथियम मोडल पनि छ हामीसँग, प्लस तपाईको लिड एसिड मोडल पनि छ। तपाईले जुन मन लाग्छ त्यो दुईटै मोडल मध्ये तपाईले दुईटै मोडल हामीसँग किन्न सक्नुहुन्छ र यो ब्याग चाहिँ म साइडमा राखेको छु। त्यसपछि यसको बारेमा कुरो गर्छु। म देख्न सक्नुहुन्छ हामीसँग भएको यो सानो पुन्टे इलेक्ट्रिक स्कुटर। यहाँ चाहिँ ब्याग राख्ने प्लस ग्यास सिलिन्डर राख्नु पर्यो, चामलको बोरा राख्नु पर्यो भने इजिली हामी राख्न सक्छौं यहाँ। सो यो कुरा चाहिँ एकदमै राम्रो छ यसमा। र अब यसमा चाहिँ तपाईले यो पोर्सनमा तपाईले यदि हेर्नु भयो भने यहाँ चाहिँ ब्याट्री राख्ने अप्सन छ र यसमा हुने फिचर्सहरु, यसमा हुने अप्सनहरु सम्पूर्णको जानकारी म तपाईहरुलाई आजको भिडियोमा दिनेछु। सो तपाईहरु पनि हाम्रो युट्युब च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। हुन त पहिलाको जुन इलेक्ट्रिक बाइसाइकल यस्तो टाइपको थियो, इलेक्ट्रिक स्कुटर जुन सानो पुन्टे इलेक्ट्रिक स्कुटर थियो त्यस्तै मोडलको छ। यसमा खासै केही चेन्जेसहरु त छैन। तैपनि म तपाईलाई यो नयाँ मोडल भएको कारणले यसमा थोरै जानकारी म तपाईलाई दिन्छु। जस्तै तपाईले यहाँ हामी डिस्प्लेबाट एकचोटी स्टार्ट गरिहालौं। जस्तै यसमा तपाईले डिस्प्लेमा देख्न सक्नुहुन्छ डिस्प्लेमा कति चार्ज छ भनेर देखाउने अप्सनहरु छ। कति चार्ज छ जस्तै 100%, 60%, 30% र 10%। ब्याट्री डेड भयो भने, ब्याट्री पुरै बन्द भयो भने यहाँ चाहिँ देखाउँछ। यो डिस्प्लेको अप्सनहरु भयो भने त्यसैगरी यहाँ चाहिँ यतातिर तपाईले हेर्नु भयो भने यतातिर तपाईको स्पिड मोड, अब यो स्पिड मोडको बारेमा भनिराख्नु परेन। सबैमा तीनवटा स्पिड मोड हुन्छ, फर्स्ट, सेकेन्ड, थर्ड। त्यसैगरी यतातिर तपाईको स्विचहरु छ, जुन लाइटको स्विच भयो, हर्नको स्विच भयो, साइड लाइट इन्डिकेटर भयो, हर्नहरु जस्तै यो हर्न भयो, साइड लाइट इन्डिकेटर। त्यसैगरी यो चाहिँ लाइटको भयो, हेडलाइटको। त्यसैगरी अब यतातिर आउनु भयो भने अगाडिमा थोरै यहाँ चाहिँ तपाईको यो चाहिँ हाम्रो सामानहरु राख्नु पर्यो भने यो एउटा डिक्की टाइपको भन्नु, एउटा कम्पार्टमेन्ट टाइपको ग्रोसरिजहरु सामानहरु राख्नु पर्यो भने बजार जाँदाखेरि त्यसको लागि भयो भने यतातिर साइड लाइट इन्डिकेटर तपाईले देख्न सक्नुहुनेछ। त्यसैगरी अगाडिमा चाहिँ तपाईको एलईडी हेडलाइट जुन रातिको बेला मजाको उज्यालो दिन्छ। त्यसैगरी स्कुटरमा हुने एउटा सानो पुन्टे टाइपको टायर भयो हैन, व्हील साइज। त्यसैगरी सस्पेन्सन अगाडिमा र ग्राउन्ड क्लियरेन्स यसको हेर्नु भयो भने थोरै छ, धेरै त छैन, तर यो हाम्रो तराईको लागि इनफ हो। यो जुन चिप्लो बाटो हुन्छ काठमाडौँ जस्तो ठाउँको लागि पनि यसको ग्राउन्ड क्लियरेन्स इनफ नै छ। त्यसैगरी तपाईले यो पोर्सनमा हेर्नु भयो भने यहाँ चाहिँ ब्याट्री छ। यसमा तपाईले लिथियम ब्याट्री पनि राख्न पाउनुहुन्छ, प्लस लिड एसिड ब्याट्री पनि राख्न पाउनुहुन्छ। र तपाईले लिथियम ब्याट्री राख्नु भयो भने 6 मन्थको वारेन्टी पाउनुहुन्छ भने तपाईले लिड एसिड ब्याट्री राख्नु भयो भने त्यसको त्यही हिसाबको ब्याट्रीको क्याटेगोरी भन्नु, ब्याट्री चाहिँ फरक कम्पनी भएको कारण तिनीहरुको र तपाईको वारेन्टी ग्यारेन्टी पनि फरक रहेछ। त्यो कुरा चाहिँ तपाईले किन्ने बेलामा थाहा हुन्छ। र यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ प्याडल पनि छ र पछाडी तपाईले देख्न सक्नुहुन्छ 350 वाटको मोटर छ। यसमा 48 भोल्ट 350 वाट मतलब 48 भोल्ट 350 वाटको हब मोटर छन्, जुन BLDC हब मोटर हो। र यसमा चाहिँ दुईजना बसेर पनि इजिली तपाईले ड्राइभिङ गर्न सक्नुहुन्छ। पछाडी सस्पेन्सन सकअप राखिएको छ र दुईजना बस्नको लागि यहाँ कम्फर्टेबल टाइपको सिट पनि राखिएको छ। यसमा चाहिँ तपाईले लिड एसिड ब्याट्री राख्नु भयो भने 12 भोल्टको चार्जर राख्नुपर्छ। जति एम्पियरको राख्नु पनि पाउनुहुन्छ तपाईले आफ्नो इच्छा अनुसार। जति धेरै रेन्ज चाहियो त्यति धेरै ठुलो, त्यति बडी क्यापेसिटीको तपाईले यहाँ चाहिँ ब्याट्री राख्नुपर्ने हुन्छ यो पोर्सनमा। प्लस यहाँ ग्यास सिलिन्डर राख्ने अप्सन। त्यसैगरी यतातिर तपाईले हेर्नु भयो भने चार्जर राख्ने अप्सन र अन्य के राख्नु पर्यो भने यहाँ चाहिँ चार्जर पनि हामीले राख्दै रहेछौँ। 48 भोल्ट 20 एम्पियरको चार्जर छ हामीसँग, जसले गर्दाखेरि तपाईको 3 देखि 4 घण्टामा यो फुल चार्ज हुन्छ। तपाईको साइड लाइट इन्डिकेटर प्लस ब्याक लाइट अरु थुप्रै अप्सनहरु छ। त्यसैगरी यहाँ चाहिँ खुट्टा राख्ने अप्सन, पानी परेको बेला पनि मजाले चलाउन पाउनुहुन्छ। त्यसैगरी यहाँ चाहिँ सेफ्टीको लागि हामीले चाबी लक गर्ने अप्सन पनि राखिदिएको छौं। प्लस स्ट्यान्ड भयो, ठुलो स्ट्यान्ड र यहाँबाट मोटरको तार गएको छ र ड्रम ब्रेक अगाडि पनि ड्रम ब्रेक, अगाडिमा ड्रम ब्रेक र पछाडिमा पनि ड्रम ब्रेक राखिएको छ। र यतातिर देख्न सक्नुहुन्छ अहिले हामी लाएको पनि छैन, यो भर्खर शोरूमबाट लिएर आएको छु। र यो टाढासम्म आउँदाखेरि अलि तपाईले धुलो जस्तो देखिरह्यो होला। यो चाहिँ खासमा पुरानो होइन, तर हामीले युज गर्यौं लगभग 3-4 घण्टा जति यसको टेस्ट राइड गरेको, कस्तो स्पिड छ सबै कुरा लगभग भन्न सके। त्यसैगरी यतातिर तपाईले हेर्नु भयो भने तलतिर यो चाहिँ सिट हाइट एडजस्ट गर्न, तल पनि गर्न पाउनु भयो, माथि पनि गर्न पाउनु भयो। र यो चाहिँ तपाईले एकदम हेर्नु भयो भने एउटा एजेड पर्सनको लागि प्लस यो स्कुल कलेज पढ्ने साना जुन 10 क्लास 12 क्लास पढ्ने हाम्रो सानो भाइ बहिनीहरु हुन्छ त्यस्तोहरुको लागि एकदमै राम्रो। कसैले अफिस जानु पर्यो या कसैले सानोतिनो यात्रा गर्नु पर्यो, बजारतिर हिँड्नु पर्यो भने यो इलेक्ट्रिक बाइसाइकल चाहिँ एकदमै राम्रो हुन्छ। र तपाईले यो किन्नु पर्यो भने तपाईले हाम्रो शोरूम पनि आइराख्नु परेन, तपाईले अनलाइनबाट नै हाम्रो बुक गर्न सक्नुहुन्छ। र तपाई नेपालको जुनसुकै कुनाबाट हुनुहुन्छ भने हेर्दै हुनुहुन्छ यो भिडियो भने तपाईको अगाडिमा एउटा फोन नम्बर होला, त्यसमा तपाईले सम्पर्क गर्नुभयो भने तपाईको बसेको ठाउँमै पनि हामी यो पुर्याइदिने काम गर्छौं। तपाईले यहाँ आइराख्नु परेन। र यसको प्राइसको कुरो गर्ने भने यो चाहिँ 75,000
७५,000 देखि 1 लाखसम्मको छ। यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको जति ब्याट्री थप्दै जानुभयो त्यति तपाईँको यसको चाहिँ के हुन्छ भने प्राइस बढ्दै जान्छ। यो एकचोटि चार्ज गऱ्यो भने लगभग 60 देखि 70 किलोमिटर पनि गुर्न सक्छ र 100 किलोमिटर गुर्ने पनि बनाउन सक्नुहुन्छ, किनभने यसमा चाहिँ ब्याट्री थप्न तपाईँले आफ्नै इच्छाअनुसार राख्न पाउनुहुन्छ कि। त्यही भएर यसको एक्ज्याक्ट प्राइस यति नै हो भनेर भन्न मिल्दैन, तर यो 75,000 भन्दा माथिको यो इलेक्ट्रिक बाइसाइकल हामीसँग उपलब्ध छ। यसमा चाहिँ तपाईँले ब्याट्री आफ्नै इच्छाअनुसार राख्न पाउनुहुन्छ। त्यसै गरी यतातिर तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ चार्जिङ पोर्ट पनि राखिदिएको छ। ब्याट्री राख्नुभयो भने राम्रो रेन्ज हुन्छ, लिड एसिडमा अलिक कम हुन्छ, त्यो कुराहरू लगभग तपाईँलाई सबैले थाहा नै छ होला जस्तो लाग्यो मलाई। र यसमा चाहिँ के छ भने ब्याट्री फिक्सै हुन्छ, तपाईँको यो ब्याट्री निकालेर घरमा चार्ज गर्ने अप्सन छैन, किनभने यो ब्याट्री फिक्स भएको कारणले बाहिरै जहाँ तपाईँले पार्किङ गर्नुहुन्छ त्यस्तो ठाउँमा तपाईँले यो इलेक्ट्रिक स्कुटरलाई चार्ज गर्नुपर्ने हुन्छ। अब नर्मली सबै कुरा लगभग सेम नै हो। इलेक्ट्रिक बाइसाइकलहरुमा धेरै कमन कुराहरू नै छ, सबैमा जति पनि मोडलहरू तपाईले देख्नुहुन्छ त्यही नै हो। यसले पनि अब 350 वाट मोटर क्यापेसिटी भएको कारणले साइकल भन्दा चाहिँ यसको अलि पावर बढी छ, किनभने 350 वाटको मोटर हो नि त। बिएलडीसी हब मोटर प्लस पानी परेको बेला पनि चलाउन पाइयो र यसको मोटर चाहिँ व्हीलमै अट्याच भएको छ र यसको सर्भिसिङको पनि राम्रो व्यवस्था छ। यसले नेपालको हरेक ठाउँमा यसको डिलरहरू भइसकेको कारणले यो किन्दाखेरि पछि पस्ताउनु पर्छ कि सर्भिसिङ गर्न पाउँछ कि पाउँदैन, त्यस्तो कुराहरूको तपाईले अहिले टेन्सन लिइराख्नु पर्दैन, किनभने तपाईले नै थाहा छ होला जस्तो लाग्यो मलाई। अहिले इलेक्ट्रिक भेहिकलहरू नेपालमा घुरेको हामी बाटोमा एकदमै धेरै देखिरहेको छौँ र पछि चाहिँ इलेक्ट्रिक बाइसाइकल इलेक्ट्रिक भेहिकलहरू मात्रै हामी बाटोमा घुरेको धेरै जस्तो देख्छौँ होला। सो तपाईँहरू पनि यदि किन्न चाहनुहुन्छ भने तपाईँको अगाडि एउटा फोन नम्बर छ, त्यसमा तपाईँले सम्पर्क गर्नुभयो भने नेपालको जुनसुकै कुनाबाट हुनुहुन्छ भने तपाईँले इजिली किन्न सक्नुहुन्छ। र लोकेसनको कुरो गर्नुपर्दाखेरि हाम्रो यो सोरुम चाहिँ अहिले जनकपुरमा रहेको छ, जहाँ चाहिँ पाथीभरा अटो भनेर तपाईँले देख्न सक्नुहुनेछ। हाम्रो अगाडिमा फोन नम्बर छ, त्यसमा तपाईँले सम्पर्क गर्नुभयो भने आउनु होला, भिजिट गर्नु होला, त्यही टेस्ट राइड गर्नु होला र मन पऱ्यो भने यो साइकल किन्नुभयो भने एकदमै राम्रो हुन्छ। आफैले आएर किन्नुभयो भने झन् बेस्ट हुन्छ। तपाईहरुसँग केही जिज्ञासा छ भने कमेन्ट बक्समा छोड्नु होला। भेट्न नै छ नेक्स्ट भिडियोमा। आजले यति मात्रै। ओके, बाई बाई एन्ड टेक केयर।